Good morning. Good morning, sir. हेल्थ कपी छुट्टै बनाउनु होला तपाईले। हेल्थमा मैले नसर्ने रोगको बारेमा एउटा भिडियो बनाएर एक क्लासमा राखिसकेको छु। सरसँग कन्सल्ट गर्नु होला। नसर्ने रोगहरूको कारणहरू, लक्षणहरू र रोगका उपचारहरू, रोकथामका उपचारहरू, त्यो सबै मैले स्लाइड बनाएर राखिदिएको छु। त्यो स्लाइडबाट तपाईँले कपी गर्न सक्नुहुन्छ। र आज चाहिँ हामी अहिले नेपालमा मात्रै होइन, विश्वमा अलिकति असर गरिरहेको हेल्थको एउटा फ्याक्टर छ। कोरोना पेन्डेमिक भन्दा पनि मानसिक स्वास्थ्य भन्ने छ। डिप्रेसन, साइकोसिस जस्ता रोगहरू छन्। र मानसिक स्वास्थ्य भनेको के हो र मानसिक स्वास्थ्य किन हुन्छ, मानसिक रोगहरू कसरी लाग्छ, हामी मानसिक रूपमा कसरी स्वस्थ बन्नु पर्छ भन्ने कुराहरू आजको पाठमा हामी पढ्नेछौँ। मेन्टल हेल्थ, स्वास्थ्य भन्नाले सामाजिक रूपमा, शारीरिक रूपमा र मानसिक रूपमा कुनै पनि मानिस स्वस्थ व्यवहार गर्न सक्छ। ऊ कुनै पनि शारीरिक रूपमा उसलाई कुनै दुखाइ छैन, रोग लागेको छैन। सामाजिक रूपमा कसैले उसलाई छि भन्दैन। सबैले सम्बन्ध राम्रो सुधार गर्न सक्छ, बढाउन सक्छ, सबैसँग सम्बन्ध राम्रो बनाउन सक्छ। र मानसिक रूपमा जहिले पनि सही कुरा मात्रै सोच्न सक्छ, सहीलाई सही देख्छ, गलतलाई गलत देख्छ। त्यस्तो खालको अवस्थालाई नै हामी के भन्छौँ? स्वास्थ्य भनेर भन्छौँ। है, युएनओले पनि के भनेको छ? हेल्थ इज अ स्टेट अफ कम्प्लिट वेल बिइङ फिजिकली, मेन्टली एन्ड सोसियली, नट मेयरली एब्सेन्स अफ एनी डिजिज भनेर हेल्थको परिभाषा युएनओले दिएको छ। स्वास्थ्य भन्नाले कुनै रोग नलाग्नु मात्रै होइन। सामान्यतः हामी के बुझ्छौँ त? स्वास्थ्य भन्नाले हामीलाई रोग लागेको छैन भनेदेखि त्यो हामी स्वस्थ छौँ भनेर भन्छौँ। तर यतिमा मात्रै स्वास्थ्यको परिभाषा सीमित हुँदैन। स्वास्थ्य भनेको रोग नलाग्नु मात्रै होइन कि शारीरिक रूपमा र सामाजिक रूपमा र मानसिक रूपमा हामी स्वस्थ भएर, पहिला बुझ्नु पर्यो शारीरिक रूपमा स्वास्थ्य भनेको के हो? शरीरमा दुखै नहुनु, रोग नलाग्नु। मानसिक रूपमा स्वास्थ्य भनेको सहीलाई सही देख्न सक्नु, गलतलाई गलत देख्न सक्नु, जहिले सही कुराहरू मात्रै सोचिराख्नु। दिमागी हालत स्वस्थ हुनु मानसिक स्वास्थ्य भनेर भनियो। भनेदेखि सामाजिक स्वास्थ्य भनेको चाहिँ समाजमा रहेको, छरछिमेकमा रहेको मानिसहरूसँग राम्रो सम्बन्ध कायम गर्न सक्नु। यो तीनवटा पक्षहरू छन् हेल्थको, स्वास्थ्यको तीनवटा पक्षहरू छन्। ती तीनै पक्षहरूमा
राम्रो अवस्था हुनुलाई हामी स्वास्थ्य भनेर भन्छौँ, हेल्थ भनेर भन्छौँ भने त्यो तीनवटा पक्षभित्रको एउटा पक्ष चाहिँ के हो त? मानसिक स्वास्थ्य हो। र मानसिक स्वास्थ्य भएन भनेदेखि हामीलाई मानसिक रोग लाग्छ। विभिन्न रोगहरू छन्, त्यो रोगका कारणहरू के छन् त्योहरू हामी पढ्छौँ। पहिला हामी के लेख्यौँ भने मानसिक स्वास्थ्य भनेको के हो भनेर लेखौँ है। म विश्व स्वास्थ्य सङ्गठनले दिएको एउटा परिभाषा लेख्दैछु। मानसिक स्वास्थ्य भन्नाले लेख्नुहोस्, इङ्ग्लिसमा पनि म लेख्छु। मानसिक स्वास्थ्य भन्नाले यो निरोगीको अवस्था हो रे। निरोगीको अवस्था हो जहाँ व्यक्तिले आफ्नो क्षमता र दक्षतालाई आत्ममूल्याङ्कन गर्न सक्छ अरे। जहाँ व्यक्तिले आफ्नो क्षमता र दक्षतालाई आत्ममूल्याङ्कन गर्न सक्छ। जीवनको सामान्य प्रकृतिका तनावहरू हुन सक्छन् हैन, तनावहरूलाई व्यवस्थित गर्न सक्छ। व्यवस्थित गर्न सक्छ र उद्देश्यमूलक ढङ्गले काम गर्न छिट्टो सार्नु होला। उद्देश्यमूलक ढङ्गले काम गर्न सक्छ र समाजलाई योगदान दिन सक्छ। यो विश्व स्वास्थ्य सङ्गठन भनिन्छ।
विश्व स्वास्थ्य सङ्गठनले परिभाषित गरेको मानसिक स्वास्थ्यको परिभाषा है। म इङ्ग्लिसमा पनि यो चाहिँ अलिकति हामीले जस्तो छ त्यस्तै लेख्नुपर्ने भएको कारणले गर्दाखेरि इङ्ग्लिस पनि दिएको छ जस्तो लाग्छ। मैले ट्रान्सलेट गर्नुभन्दा पनि मेन्टल हेल्थ छ यहाँ मसँग छ। ओके, म इङ्ग्लिसको म लेख्दैछु। मेन्टल health is a state of well-being in which the individual realizes his or her own abilities can cope with normal stresses of life, can work productively and I'll explain, and is able to make contribution to his or her community. WHO पहिला यो बुझौँ है त। मेन्टल हेल्थ इज अ स्टेट अफ वेलबिङ। वेलबिङ भनेको राम्रोपन, राम्रो अवस्थामा हुनु। मानसिक स्वास्थ्य चाहिँ त्यस्तो राम्रो अवस्था हो इन विच जहाँ द इन्डिभिजुअल रियलाइजेस, एउटा व्यक्तिले महसुस गर्छन् अरे रियलाइजेस हिज अर ओन एबिलिटिज, म कति छु, म के हुँ, म के काम गर्न सक्छु, मेरो शारीरिक अवस्था कस्तो छ, मानसिक अवस्था कस्तो छ र सामाजिक अवस्था कस्तो छ, समाजमा मलाई कसैले राम्रो भन्छ कि नराम्रो भन्छ, समाजमा मलाई छिछि र दुदुरको भावले मात्रै हेर्छ भनेर तपाईँ डराउनुहुन्छ भनेदेखि तपाईँ मानसिक रूपमा स्वास्थ्य हुनु भएन। समाजमा मेरो पनि केही प्रतिष्ठा छ, मेरो पनि केही इज्जत छ, मानिसले मलाई सम्मान गर्छ, त्यस कारणले गर्दा मैले पनि समाजको लागि के गर्नुपर्छ भावना आउँछ भनेदेखि त्यो तपाईँ मानसिक रूपमा स्वास्थ्य हुनुभयो। कतिपय मानिसहरू के गर्छन्, घरबाट बाहिर निस्किन डराउँछन्, अरूले के भन्ला कि, मलाई आरोप लगाउला कि, डर आइरहेको हुन्छ एक किसिमको। धेरै लजाएर बस्ने, डराएर बस्ने, अरूले के पो भन्ला कि, गाली पो गर्ला कि, पिटाइ पो खाइएला कि भन्ने खालको सोचाइले मैले हिजो गरेको कामहरू चाहिँ गलत थियो भनेर त्यसै डराउनुहुन्छ। त्यस्तो खालको अवस्थाहरू मानसिक रूपमा अस्वास्थ्य मानिसको लक्षणहरू हुन सक्छन्। र एउटा मानसिक स्वास्थ्य
मानसिक रूपले स्वस्थ भएको मानिस चाहिँ के हुन्छन् अरे, रियलाइजेज हिज अर ओन एबिलिटिज, आफ्नो क्षमता कति हो भन्ने कुरा थाहा पाउन सक्छन् अरे। क्यान कोप विथ नर्मल स्ट्रेस, कोप विथ अघि मलाई सोध्नु भएको थियो, कोप विथ भनेको चाहिँ समाधान गर्न सक्छ, सल्भ, जीवनमा सामान्य समस्याहरू आउन सक्छ। कसैले राम्रो कुरा भन्यो भनेदेखि खुसी हुने, उफ्रिन्छौँ पनि हामी है कहिलेकाहीँ त, त्यो त फर्स्ट भएछस् भन्ने बित्तिकै उफ्रिन्छ है। बाबालाई धेरै माया गरिन्छ, आमालाई धेरै माया गरिन्छ, दाजुभाइ दिदीलाई माया गरिन्छ, उनीहरूले एकदम धेरै राम्रो सफलता हासिल गर्यो भनेदेखि त्यति बेला पनि हामी के गर्छौँ, खुसीले रमाउँछौँ। भने नराम्रो समाचार सुन्नु बित्तिकै हामी दुःखी हुन्छौँ, शरीरमा पीडा भयो रुन्छौँ, त्यो भनेको सामान्य समस्याहरू हुन्, सामान्य तनावहरू हुन्। त्यो अर्डिनरी मानिस जसलाई पनि हुन्छ। हामीले मलाई त्यति धेरै कसैले मलाई पिट्यो, मलाई दुख्यो, म रोएँ, मलाई मानसिक रोग लाग्यो भनेर सोच्नु हुँदैन। त्यो सामान्य तनावहरू हुन् जीवनमा आइपर्ने। त्योदेखि बाहेक अन्य समस्याहरू आउँछन् भनेदेखि चाहिँ त्यसलाई चाहिँ मानसिक रोगका लक्षणहरू भनेर भन्छौँ। सामान्य रूपमा समाधान गर्न सक्ने खालको स्ट्रेसहरू हुन सक्छन्, तनावहरू हुन सक्छन्, ती तनावहरू आफै समाधान गर्न सक्छन् भनेदेखि त्यो मानसिक रूपमा स्वास्थ्य मानिसको लक्षण हुन सक्छन्। अर्को भनेको चाहिँ क्यान वर्क प्रोडक्टिभली। हेर्नुहोस् त, तपाईँ जति पढे पनि कहिलेकाहीँ टाइम पनि दिइरहनु भएको छ, एकदम डिसेन्ट भएर क्लासमा बसिरहनु भएको छ, पढ्नुहुन्छ, तैपनि इक्जाममा चाहिँ 0 आउँछ। बारम्बार गर्दाखेरि पनि ध्यान पनि दिइरहनु भएको छ, पढाएको एकछिन पढाएको बुझेको जस्तो पनि हुन्छ, एकछिन पछि सबै बिर्सिहाल्छ। हो, त्यहाँ चाहिँ फेरि मानसिक रूपमा समस्या भयो भन्ने कुरा बुझ्नु पर्यो हामीले। भन्नु खोजेको काम गर्दाखेरि त्यसको रिजल्ट राम्रो आउनु पर्यो। काम गरिएको छ, रिजल्ट चाहिँ नराम्रो आउँछ। आज होइन धान रोप्नु जान्छु भनेर भन्नुभयो, तपाईँको दिमागले चाहिँ के सोचिरहेको, धान रोपेको जस्तो सोचिरहेको हुन्छ। तपाईँ चाहिँ झाडीमा गएर गाँजा खाएर बस्नुभयो भनेदेखि त धान रोपेको, मैले त धान पो रोपेको थिएँ सोचेर भएन नि। त्यो मानसिक रूपमा होइन काम गर्न नसक्ने भयो। काम गरेको प्रोडक्ट के हुनु पर्यो, रिजल्ट राम्रो आउनु पर्यो एउटा। अनि तपाईँ व्यक्ति मात्रै होइन, तपाईँ समाजको एउटा अभिन्न अङ्ग हो र तपाईँको समाजलाई तपाईँले राम्रो गर्नुपर्छ भन्ने सोचाइ राख्नुहुन्छ। जहिले पनि राम्रो सोचाइ राख्नुहुन्छ, समाजलाई केही न केही योगदान दिन सक्नुहुन्छ भने मात्रै तपाईँ के हो त, मानसिक रूपमा स्वस्थ मानिस हुनुहुन्छ। 3वटा कुराहरू यहाँ गरिएको छ है। एउटा के भन्यो, आफ्नो एबिलिटिज थाहा पाउनु पर्यो स्वस्थ हुनको लागि। अर्को, सामान्य तनावहरूलाई आफैले समाधान गर्न सक्ने हुनु पर्यो। 4वटा कुरा रहेछ है। अर्को छ काम गरेको रिजल्ट राम्रो आउनु पर्यो। र लास्टमा समाजलाई केही न केही योगदान दिन सक्ने जुन मानिसमा गुणहरू हुन्छ ती मानिस चाहिँ के हुन्, मानसिक रूपले स्वास्थ्य मानिस हुन् भनेर हामी भन्न सक्छौँ। त्यही कुरा माथि भनेको हेर्नुहोस् त, मानसिक स्वास्थ्य भन्नाले निरोगीको अवस्था हो जहाँ व्यक्तिले आफ्नो क्षमता र दक्षतालाई आत्ममूल्याङ्कन गर्न सक्छ भनेको आफैले रियलाइज गर्न सक्छ, जीवनका सामान्य प्रकृतिका तनावहरूलाई व्यवस्थित गर्न सक्छ। अघि मैले इक्जाम्पल दिएँ के हुन्छ सामान्य प्रकृतिका तनावहरू भन्ने कुरा। उद्देश्यमूलक ढङ्गले काम गर्न सक्छ भनेको एउटा कामको उद्देश्य लिइसकेपछि त्यसको रिजल्ट राम्रो हुनु पर्यो अनि समाजलाई केही न केही योगदान दिन सक्छ भनेदेखि त्यो मानसिक रूपमा स्वास्थ्य मानिस भयो। अब मानसिक रोग भनेको के हो हामी त्यतिर जान्छौँ। पर्नुहोस् है त। एउटा टपिक लेख्नुहोस्, मानसिक रूपमा स्वस्थ मानिसले गर्ने कामहरू। त्योभन्दा अगाडि अर्को एउटा लेखौँ है त। अर्को मानसिक रूपमा रमाइलो छ यो पनि। मानसिक रूपमा
स्वस्थ मानिसमा हुनुपर्ने गुण अथवा लक्षणहरू। फीचर्स अफ मेन्टल्ली हेल्दी पर्सन। From here you can assume yourself whether you are mentally healthy or not. Okay, it is in your book also. आफू र वरिपरिको वातावरणको बारेमा थाहा पाउने, परिस्थिति अनुसार निर्णय लिन सक्ने, आफ्नो भावना विचार सोचाइलाई सिलसिलेवार र बुझ्ने गरी अभिव्यक्त गर्न सक्ने अरे। एक नम्बरमा आफू र आफ्ना वरिपरि का बीचको विषय महसुस गर्ने, गर्न सक्नु एउटा। यसलाई मैले ब्रेक गरिदिएँ, अलिकति लामो पोइन्टलाई अलिकति छोटो बनाइदिएँ। यसलाई इङ्ग्लिसमा के भनिसक्यो त? टु नो oneself and the surroundings. आफूलाई पनि थाहा पाउनु पर्यो म के हो भन्ने कुरा, र वातावरण के भइरहेछ, वरिपरि के भइरहेछ भन्ने कुरा पनि थाहा हुन सक्यो। एउटा पागल मान्छेले, हामी सामान्यतया भन्छौँ पागल वास्तवमा यो नराम्रो शब्द हो, एउटा मानसिक अवस्था गुमाएका मानिसहरूले चाहिँ यो थाहा पाउन सक्दैन म के हुँ भन्ने कुरा पनि उसले रियलाइज गर्दैनन्, र जे पाए त्यही खाइरहेको हुन्छन्, जे पाए त्यही बोलिरहेको हुन्छन्। समाजमा को छन् भन्ने कुरा पनि उनीहरूले कहिले ढुङ्गाले हान्दिरहेको हुन्छन्, कहिले हाँस्दिरहेको हुन्छन्, कहिले रुँदै गरेको हुन्छन्। उनीहरूलाई रियलाइज नै हुन्छ वाट एभर द रियल अर रियालिटी इन फ्रन्ट अफ अस आर देयर के दे डोन्ट सी। वास्तविकता के हो त्यो देख्दैनन्, जे छैन त्यो चाहिँ देख्छ उसले। र अर्को यसलाई के भन्यो, परिस्थिति अनुसार निर्णय गर्न सक्नु पर्यो अरे। निर्णय गर्न सक्ने, डिसाइड, क्यान डिसाइड भनौँ। हिमसेल्फ or herself according to the situation. Have you ever seen there are some people कस्ता खालको हुन्छन् भनेदेखि मान्छे मरिरहेको हुन्छ, सबैजना रोइरहेको हुन्छ, तपाईँ चाहिँ त्यहाँ गएर हाँस्न थाल्नुभयो भनेदेखि परिस्थिति अनुसारको डिसिजन भयो त त्यो होइन नि। अनि त्यो त एक्लै हाँस्ने नि त त्यो, आहा मेरो दुश्मन मऱ्यो भनेर एक्लै हाँस्ने भन्यो होइन। तर त्यहीँ गएर अन्य समाजका अन्य व्यक्तिहरू पनि छन्, उनीहरूको अगाडि चाहिँ आहा मऱ्यो भनेर रमाउँदै नाच्न थाल्यो भनेदेखि त पागल भयो भनेर भनिहाल्छन् है। 3 नम्बरमा हामी के भन्न सक्छौँ भनेदेखि आफ्नो भावना हैन, आफ्नो भावना विचार र सोचलाई चाहिँ
सिलेबल क्रमबद्ध रूपमा भन्नु खोजेको रूपमा प्रस्तुत गर्न सक्नु। Can express his or her feelings thoughts and opinion in a sequential way भन्न सक्यो। क्रमबद्ध रूपमा तपाईले कथा भन्नु त थाल्नुभयो, एउटा दिमागमा एउटा कथा आयो, कथा चाहिँ छेउ टुप्पोबाट चाहिँ तपाईले भन्न थाल्नुभयो, बीचबाट सुरु गर्नुभयो, सधैँ त्यस्तै भइरहन्छ। त्यहाँ केही न केही समस्या छ भन्ने कुरा हामी बुझ्छौँ। ओके, 4 नम्बरमा गैर सामाजिक क्रियाकलाप नगर्ने। Don't conduct antisocial activities. एन्टिसोसियल एक्टिभिटिजहरु उसले गर्दैन। समाजमा अरूलाई मन नपर्ने कामहरु हुन सक्छ नि। समाजले कानुनबाट पनि वर्जित गरेको हुन्छ, सामाजिक नीति नियम हुन सक्छ, एउटा परम्परा हुन सक्छ, संस्कृति हुन सक्छ, त्यसले पनि वर्जित गरेका केही क्रियाकलापहरु हुन सक्छन्। जस्तै कानुनी रूपमा वर्जित गरेका क्रियाकलापहरु चाहिँ ड्रग्सहरु खानको लागि त्यो एउटा समस्या भयो, कानुनद्वारा पनि वर्जित छ, समाजद्वारा पनि वर्जित छ। नराम्रो कामहरु, चोर्नु, फटाई गर्नु, झगडा गर्नु, अरूको हानि गर्नु, समाजमा सामान्य बाटोमा कतिले हैन पिसा फेर्दै हिँडिरहेको हुन्छ नि, हैन? कसैले हेर्दाखेरि पनि वास्ता गर्दैनन्, उनले नटेरिकन बसिरहेको हुन्छ नि। वास्ता नगरिकन झन् उसले चाहिँ एउटा फन्डको हिसाबले चाहिँ त्यस्ता खालको क्रियाकलापहरु गर्छन् भनेदेखि ऊ सामाजिक रूपमा मात्रै हैन, ऊ मानसिक रूपमा ऊ कमजोर भइसकेको भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। भने अर्को छ, हेर्नुस् एकदमै राम्रो, 5 नम्बरमा नाता सम्बन्ध कायम गर्न सक्नु भनेर भने सम्बन्ध बनाउने अनि कायम पनि गर्ने। बनाउने र कायम गर्न सक्ने। Okay, can make social relations and fulfill it. हामी क्लास आउन थालेको कति 1 महिना त हुँदैछ, हैन? 1 महिनासम्म पनि तपाईको यदि साथीहरु बीचमा जे सम्बन्धै राम्रो बनाउन सक्नु भएन, झगडा मात्रै गर्नु पर्यो,
देख्नु बित्तिकै आँखा तरेर हेर्ने खालको जस्तो अवस्था आयो है, त्यो खालको अवस्था आउन सक्छ है। त्यो सामाजिक रूपमा के भयो त, हामी सम्बन्ध कायम गर्न नसक्ने अवस्थामा पुग्यौँ। तपाईँलाई देख्नु बित्तिकै कसैले पिटिहाल्नु खोज्छन्, किन तपाईँले नराम्रो काम गर्नुभयो नि। त्यस कारणले गर्दाखेरि त्यो अवस्थाहरू चाहिँ राम्रो सम्बन्धलाई सजिलै जसले सजिलै साथी बनाउन सक्छ, साथी बनाएर पनि होइन। कतिले चाहिँ साथी फेरि के को लागि बनाइरहेको हुन्छ, स्वार्थ पुरा गर्नको लागि बनाइरहेको हुन्छ। त्यो पनि बुझ्न सक्नु पर्यो एउटा स्वस्थ मानिसले, मानसिक रूपमा स्वस्थ मानिसले चाहिँ त्यो बुझ्न सक्दैनन् भनेदेखि ऊ मानसिक रूपमा कमजोर हुन सक्यो। र सम्बन्ध बनाउने मात्रै होइन, तपाईँ सम्बन्ध कतिसम्म टिकाउन सक्नुहुन्छ। आज साथी बन्यो, भोलि झगडा परिहाल्यो, त्यो फेरि मानसिक रूपमा स्वस्थ मानिसको लक्षण होइन। त्यो सम्बन्ध चाहिँ पछिसम्म कायम गरिरहन सक्नुहुन्छ भनेदेखि त्यो मानसिक रूपमा स्वस्थ मानिसको एउटा लक्षण भन्न सकिन्छ है। अर्को छ उत्पादकको त भएको त अहिलेको त भइहाल्यो। म एक दुईवटा पोइन्ट एउटैमै लेखिदिन्छु। यो उत्पादकत्व र जिम्मेवारी बोध भएको बी प्रोडक्टिभ, अघि परिभाषा पनि भनेको थियो। यो प्रोडक्टिभ भनेको काम गरिसकेपछि रिजल्ट राम्रो आउने खालको हुनु पर्यो है। र अन्तिममा छ जिम्मेवारी बोध भएको, गर्न सक्ने। बी रेस्पोन्सिबल, बी रेस्पोन्सिबल। आफ्नो पनि समाजको लागि, परिवारको लागि, साथीभाइ सर्कलको लागि चाहिँ मेरो पनि केही जिम्मेवारी छ, मेरो पनि केही कर्तव्य हुन सक्छ, मैले पनि केही गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने खालको सोचाइ जहिले पनि आइरहनुपर्छ एउटा मानसिक रूपमा स्वास्थ्य मानिसमा। ती यी गुणहरू तपाईँमा छ भनेदेखि ढुक्क हुनुहोस्, हामी के छौँ, स्वस्थ छौँ, मानसिक रूपमा स्वस्थ छौँ। यी गुण मध्येमा केही न केही हामीमा कमजोरी आउनु बित्तिकै हामीले यो रूपमा चाहिँ म मानसिक रूपमा कमजोर छु, यसलाई मैले सुधार गर्नुपर्छ। किन बिरामी हो यो भनेको त, मानसिक स्वास्थ्य रोग भनेको। त्यो बिरामीको प्रत्येक रोगको अहिलेसम्म त्यस्ता रोग छैनन्। कोरोनाको त उपचार निस्किसक्यो होइन, भ्याक्सिन आइसक्यो भनेदेखि मानसिक स्वास्थ्य फेरि अरू कसैले बनाउने होइन। यो कोभिड-19 आएर हाम्रो दिमागमा घुस्ने होइन, यो हाम्रै फिलिङ्स, हाम्रै सोचाइले मानसिक रोग लाग्नु भनेको अरूले लगाइदिने होइन। मानसिक रोग हामी आफै लाग्ने गर्छ, हाम्रै क्रियाकलापले गर्दा लाग्ने गर्छ, हाम्रै कामले गर्दा लाग्ने गर्छ। र यो रूपमा हामी हेर्नुपर्ने हुन्छ। त्यो पछि आउँछ, अहिले कुरा नगरौँ है। अब एउटा परिभाषा लेखौँ, मानसिक रोग भनेको के हो भन्ने कुरा एउटा परिभाषा लेखौँ। मेन्टल डिजिज, मानसिक रोग है, तपाईँहरूको बुकमा पनि छ। शारीरिक, सामाजिक र मानसिक रूपमा
अन्य सामान्य मानिसहरूले गर्ने व्यवहार भन्दा अलग व्यवहार गर्नुलाई हामी के भन्छौँ अरे मानसिक रोग भनेर भन्छौँ। हेर्नुहोस् है, शारीरिक, सामाजिक र मानसिक रूपमा सामान्य मानिसले भन्दा अलग व्यवहार गर्नुलाई हामी के भन्छौँ? मानसिक रोग भनिन्छ। Mental disease is a state of showing abnormal activities physically, socially, and mentally different from an ordinary people. Do in the ordinary person does in the society. यति भन्न सकिन्छ। शारीरिक रूपमा, सामाजिक रूपमा र मानसिक रूपमा पर्सन डज इन द सोसाइटी। समाजमा अन्य व्यक्तिहरूले, एउटा सामान्य व्यक्तिहरूले गर्ने व्यवहार छन्, क्रियाकलाप छन्, त्यो मानसिक रूपमा र शारीरिक, सामाजिक रूपमा, मानसिक रूपमा चाहिँ यो तीनवटा रूपमा चाहिँ हामी अलग व्यवहार गर्छौँ भनेदेखि त्यसलाई हामीले मानसिक रोग लागेको भनेर हामी भन्छौँ। अब मानसिक रोगका कारणहरू लेखौँ। यो चाहिँ एकदम मानसिक रोग भनेको के हो? तपाईहरु एक्जाममा के आउँछ भने मैले दुईवटा 4 मार्क्सको 5 मार्क्सको दुईवटा क्वेशनहरु लगभग मैले सल्भ गर्न लागिसकेको छु। एउटा मानसिक स्वास्थ्य भनेको के हो, मानसिक एउटा स्वास्थ्यमा हुनुपर्ने गुणहरु के हुन्, अथवा मानसिक रूपमा स्वास्थ्य मानिसमा हुनुपर्ने लक्षण अथवा गुणहरु के हुन् भन्दाखेरि अघिको टपिकमा भयो, त्यसले 5 मार्क्स कभर गर्छ। र अहिलेको अब मानसिक रोग भनेको के हो, मानिसलाई मानसिक रोग लाग्नका कारणहरु के हुन्, ती कारणहरु हामीले लेख्छौं। मानसिक रोगका
कारणहरू। हामी बाटोमा हिँड्ने मान्छेहरूलाई पागल भनेर जिस्काउँछौँ नि, कतिपय अवस्थामा त तपाईँ केटाकेटी हुँदा ढुङ्गाले पनि हानेर भाग्नुभएको होला होइन। तर जब यी कारणहरू हामी थाहा पाउँछौँ, वास्तवमा हामीलाई दया लागेर आउँछ। यो कारणहरू बुझ्नु भयो भनेदेखि तपाईँहरूले ती व्यक्तिहरूलाई कहिले पनि घृणा गर्नुहुन्न होइन। माया दयाहरू जागेर आउँछ। कारणहरू कजेज अफ मेन्टल डिजिज। नम्बर 1, ओके, मैले यहाँ बनाएको छु, मस्तिष्क वा दिमागमा असर गर्नु। एउटा भन्नु खोजेको के हो त? इन्जुरी इन ब्रेन। नम्बर 2 लाई हामी अर्को कारण छ, वंशानुगत कारण छ। हेरिडेटरी रिजन भन्नु भनिन्छ, कजेस। म एक्सप्लेन गर्छु एकछिन पछाडि, पहिला लेख्न दिनुहोस्। बाल्यकालको अनुभव भनेर भनिन्छ, दुःखदपूर्ण अनुभवहरू हुन्छन्। यो हुन त यो 1 नम्बरमै भन्न सकिन्छ। ओके, घरवासी वातावरण, तनावपूर्ण जीवन, वातावरण, ओके, सामाजिक वातावरण, दीर्घ रोग, तथा औषधि उपचारहरू पनि छ कि म हेर्दैछु है। गरिबीलाई पनि भन्न सकिन्छ।
ओके, ल सारिसक्नुहोस्, म व्याख्या गर्छु। प्रोलङ ट्रिटमेन्ट, मस्तिष्क दिमागमा असर गर्नु अरे यो कुनै चोटपटकको कारणले गर्दा हुन सक्छ। कहिलेकाहीँ हाम्रो बायोलोजिकल चेन्जेसहरू हुन सक्छ, जस्तै तपाईलाई कुनै रोग लाग्न सक्छ, ब्लड प्रेसर हाई छ भने त्यति बेला चाहिँ दिमागका नसाहरू फुट्ने, मस्तिष्क घातहरू हुन सक्ने, ब्रेन ह्यामरेजहरू हुन सक्ने त्यो अवस्थाहरू आउन सक्छ। र भने कहिलेकाहीँ एक्सिडेन्ट, चोटपटक लागेर पनि तपाईँले होस गुमाएको, वर्षौँसम्म पनि होस नआएको घटनाहरू देख्नु भएको छ, नदेखे पनि मुभीतिर कथातिर पढ्नु भएको छ। त्यो एउटा मस्तिष्क रोगका होइन, मानसिक रोगका एउटा कारण हुन सक्छ। अर्को वंशानुगत कारण, बाबुआमालाई एक किसिमको रोग लागेको छ भनेदेखि छोराछोरीलाई पनि त्यो धेरै रोगहरू चाहिँ सरेर जाने, वंशानुगत रूपमा चाहिँ जिनमा, क्रोमोजोममा सरेर जाने गर्छन्। त्यो कारणले गर्दा पनि हुनसक्छ। सुस्त मनस्थिति भएको बाबुआमाबाट जन्मेको बच्चाहरू पनि सुस्त मनस्थिति भएको उदाहरणहरू छन् है। त्यस्तै गरी बाल्यकालको दुःखदपूर्ण अनुभव भन्न सकिन्छ। सानो उमेरमा तपाईँले धेरै नराम्रो घटनाहरू भोग्नु भएको छ। जस्तै एउटा इक्जाम्पल समाजमा देखिएको यहाँ देख्नु भएको छ, त्यो कुनै पनि हिंसाबाट चाहिँ ऊ प्रताडित भएको छ। जस्तै द्वन्द्वकालको बेलामा 10 वर्ष द्वन्द्वकालमा चाहिँ धेरै बालबालिकाहरू बम बारुद मृत्युबाट चाहिँ ग्रसित भएको थियो। त्यो घटनाहरू उसले देखेको थियो। त्यो अवस्था छ भनेदेखि उसलाई डर लाग्छ, दिमागी रूपमा राम्रो विकास भएको हुँदैन। बाल्यकालमै नेपालमा, इन्डियामा कति घटनाहरू देख्नुहुन्छन्, जस्तै कि बालबालिका बलात्कृत भएको घटनाहरू। उनीहरूले त्यो खालको घटनाहरू सहिरहेको हुन्छ, पछिसम्म ऊ डराउने, कालिने होइन, अत्याउने खालको घटनाहरू देख्न सकिन्छ। त्यसमा मानसिक रोगको लक्षणहरू हुन् तिनीहरू भनेको। भने अर्को छ तनावपूर्ण जीवन, सधैँ स्ट्रेसमा, टेन्सनमा बाँच्नु पर्यो भने गरिबी हुनसक्छ। त्यो तलको पनि भन्दैछु, अभाव छ। अर्को, कसैले मलाई नराम्रो भन्ला भन्ने खालको टेन्सन छ। आफूलाई चाहिँ म राम्रो हुँ जस्तो लाग्छ, अरूले नराम्रो भनिदिन्छ। अरूबाट प्रशंसा नपाउनु बित्तिकै मानिस चाहिँ तनावमा आउन सक्छ एउटा। कसैलाई चाहिँ होइन दुब्लो भएकोमा तनाव हुन्छ, कसैलाई चाहिँ मोटाएकोमा तनाव हुन सक्छ। जब हामी हाम्रो क्षमताभन्दा बढी एक्सपेक्ट गर्छौँ नि, त्यो क्षमताभन्दा बढी हामीले आशा गऱ्यो भनेदेखि त्यहाँ तनावपूर्ण जीवन सुरु हुन सक्छ। ती कारणले गर्दा पनि बिस्तारै मानिसहरूमा डिप्रेसनतिर जान थाल्छ मान्छेहरू। डिप्रेसन पनि एउटा के हो, मानसिक रोगको एउटा प्रकार हो। हामी पढ्छौँ पछाडि। घरायसी वातावरण, झगडा गरिरहन्छन्, जाँड रक्सी खाएर चाहिँ झगडा भइरहेको हुन्छन्, अथवा चाहिँ एकअर्कालाई विश्वास गर्दैनन्। वातावरण नै कस्तो खालको छ, झगडालु स्वभावको छ, नराम्रो नेगेटिभ एटिच्युड दिने खालको मात्रै छ भनेदेखि त्यो घरमा होस् अथवा समाजमा होस्, त्यो वातावरणले पनि तपाईँलाई के गरिरहेको हुन्छ, नराम्रो नकारात्मक असर तपाईँको दिमागमा पुर्याइरहेको हुन्छ। त्यही वातावरणले तपाईँलाई तनावपूर्ण जीवन जिउन बाध्य बनाउँछ र दिमागी रूपमा हामी बिरामी बन्छौँ। भने अर्को चाहिँ मैले पोभर्टीको अघि भनिसकेँ है, दीर्घ रोगहरू। मानसिक रूपमा जब कुनै पनि रोग लाग्छ, रोग लागिसकेपछि फर इक्जाम्पल डायबिटिज भयो, बिपी हाई भयो, जाति नहुने रोग लाग्ने बित्तिकै जीवनभरि तपाईँले के गर्नुहुन्छ, औषधि खाइरहनु पर्ने हुन्छ। र कति खानुपर्ने यो औषधि भन्ने खालको सोचाइको कारणले गर्दा म त मेरो रोग त जाति नहुने रहेछ भन्ने खालको सोचाइको कारणले गर्दाखेरि उमा के आउन सक्छ, मानसिक तनाव आउन सक्छ। त्यो तनाव बिस्तारै डिप्रेसनमा जान्छ, फ्रस्ट्रेसनमा जान्छ, फ्रस्ट्रेसन हुनु बित्तिकै डिप्रेसनतिर जान्छ, अनि ऊ साइकोसिस भनेर भन्छौँ हामी, अनि पागलपनतिर हामी जान सक्छौँ। र यसरी मानसिक रोगका विभिन्न 8वटा कारणहरू हामीले पढ्यौँ है। 5-10 मार्क्सको क्वेसन आज हामीले यो गऱ्यौँ। अझै छ यसमा हामीले पढ्नुपर्ने कुराहरू, हामी अर्को क्लासमा नेक्स्ट विक हामी पढ्छौँ। विभिन्न मानसिक अवस्थाहरू छन् र यी मानसिक रोगबाट बच्ने उपायहरू, उपचारहरू के हुन् भन्ने कुरा हामी पनि यसमा पढ्छौँ। र मानसिक रोगहरू विश्वमा कस्तो खालका मानसिक रोगहरू छन् भन्ने कुरा, केही परिचयहरू पनि हामी पढ्छौँ। आजलाई हामी
यति गर्छु समय अभावको कारण पछि हामी